विगत पंचायत काल को 33-34 साल देखि लिएर बहुदल आएपछि पनि यहाँका स्कुलहरुको व्यवस्थापनको लागि पूर्व गाउँ पञ्चायत हुँदा र पूर्व गाविस हुँदा धेरै अवस्थित बसोबासहरुको घडेरी यहाँको सहयोगार्थ वितरण गरिएको र हामीले त्यतिखेर नगद लिएर स्कुल सञ्चालनार्थ र गाविस सञ्चालन वितरण गरिएको र ती घडेरीहरुका अहिले हामी अगाडि मन्त्रीजीलाई म देखाइरहेको पनि छु यो मन्त्री अगाडि भनेका यो आरसिसी बिल्डिङहरू पक्की भवनहरू सबै अवस्थितमा रहेका छन् त्यसलाई व्यवस्थित गरेर पूर्जा दिलाइदिएमा यहाँका यो जुन लगानी गर्नुभएको छ यहाँ व्यवसाय पेसा गर्नुभएको छ अहिले यहाँ कुनै सरकारी भवन कुनै सरकारले भवन भाडामा लिन पाए पनि यी भवनहरू काम लागेका छैन त्यसले व्यवस्था त्यो व्यवस्थापन गरी यो भवनलाई जति सक्दो चाँडो लाल पूजा दिलाइदिनको लागि माननीय मन्त्रीज्यूसँग म रामपुरवासी भइदिने अनुरोध गर्न चाहन्छु विगत गठन भएका समिति पूर्व भूमि सुधार मन्त्री दलबहादुर राणाज्यूको पालामा 2072 चैतमा रामपुर नगर जग्गा दर्ता समिति गठन भएको र त्यो समितिले प्रारम्भिक नाप्चा समेत सम्पन्न भइसकेको अवस्थामा रहेको छ र सोही समितिलाई निरन्तरता अथवा अर्को निर्णय गरी थप अर्को समिति बनाउनु पर्ने बनाएर यो जग्गा दर्ताको लागि अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु र सोको लाल पूजा व्यवस्थापन गर्नको लागि रामपुरवासी तर्फबाट अनुरोध गर्न चाहन्छु र यहाँ विगत भूमि सुधार मन्त्री दलबहादुर राणाज्यूको पालामा विशेष नाभिद्वारा हाम्रो रामपुर नगरपालिकामा विशेष नाभि भइरहेको अवस्था रहेको छ अहिले पनि त्यो निरन्तर रहेको छ र त्यसलाई अझै थप जनशक्ति वृद्धि गरी त्यो नाभिको काम केही ढिलाइ भएको जस्तो हामीलाई महसुस लागेको छ त्यसलाई व्यवस्थित गरी त्यो नाभिलाई अलि तीव्रताको लागि श्रीमान माननीय मन्त्रीज्यूसँग अनुरोध गर्न पनि चाहन्छु यी लगायत यहाँका रामपुरका थुप्रै विकास निर्माणका समस्याहरू छन् समय छोटो छ यहाँका बाटाघाट प्रकृतिले हामीलाई यो ठाउँलाई ठुलो गौरव दिएको छ विकासले भएको छ ती विकास निर्माणको काममा मन्त्रीजीले अवश्य ध्यान दिनुहुन्छ त्यसको लागि म लिखित रूपमा मन्त्रीजीलाई के टिपाउन पनि चाहन्छु र म थोरै सहकारीको साँडो सभा भएकोले यसको प्रसङ्ग पनि पट्याउन चाहन्छु राष्ट्रिय सहकारी ऐन 2074 लागू भइसकेपछि हामीले रामपुर नगरपालिका स्तरीय सहकारीहरूले अहिले पनि सहकारी ऐनले 5% कर लिने निर्णय भए पनि नेपाल सरकार अर्थ मन्त्रालयले हामीले यो वर्ष पनि 20% कर तिरेका छौँ र जनताले राखेका पैसाहरूको ब्याजबाट 20% कर तिर्दा हामी सहकारी कर्मी र हाम्रा सेयर सहसहरूलाई केही मर्का पर्न गएकोले यो विषयमा पनि मन्त्रीले ध्यान दिनुहुन्छ भन्ने मलाई लागेको छ म अब धेरै कुरा नराइकन यस संस्थाको 2075 असार मसान्तसम्म प्रत्यङ्ग हेर्दा सेयर सहसहरूलाई सेवा प्रदान गर्दै आएको छ त्यसमध्ये अहिले असार मसान्तसम्म हामीसँग 3511 सेयर सहस र बचतकर्ता 1144 आबद्ध छौँ भने हामीले लगभग 35 करोडको कारोबार हामीले गर्दै आएका छौँ यस गरिमा 11 वार्षिक चाड तथा तेस्रो अधिवेशन समस्या संस्थाको आम 74-75 क्षेत्र कार्यक्रमहरू संस्थाको कोषाध्यक्षबाट र लेखा सहयोगीबाट लेखा प्रतिवेदन बन्द सत्रमा पेस गरिनेछ र